2054 सालबाट स्याङ्जाको सिरुबारीमा सञ्चालनमा आएको सिरुबारी होमस्टे नेपालकै पुरानो होमस्टे हो। त्यसैले कसैले होमस्टे सञ्चालन गर्ने सोच बनाएमा सिरुबारी होमस्टेमा गएर तालिम लिने सोच बनाउँछन्। 2075 सालसम्मको तथ्याङ्क अनुसार पनि देशभर सञ्चालन गरिएका होमस्टे मध्येमा 48 गाउँमा सञ्चालन भएका होमस्टेका सञ्चालकहरूले यही होमस्टेबाट तालिम लिएका छन्। अहिले पनि होमस्टे सञ्चालन गर्ने सोच भएका गाउँका मानिसहरू यहीँ आएर तालिम लिने गरेका छन्। सिक्लेस, गलेगाउँ, ताङतिङ जस्ता लोकप्रिय होमस्टेका सञ्चालकहरूले पनि यही होमस्टेबाट तालिम लिएको सिरुबारी होमस्टेका सञ्चालकको भनाइ छ। 47-48 गाउँको मान्छेहरूले यहाँ सिक्या छ, सिकेर गएको हो। र जस्तो घलेगाउँ, तान्तिङ, सिक्लेस, स्याङ्जे जिल्लाको सिक्लेस गाउँ, स्याङ्जे जिल्लाको तपाईँको यो सुन्तलाबारी भन्ने, दैलेख, त्यस्तो धेरै ठाउँको मान्छेहरू यहाँ एकपल्ट पनि नभएर उनीहरू कन्फ्युज भएर फेरि दोहोऱ्याएर पनि उनीहरूले ट्रेनिङ गरेर हामीले सिकाएर उनीहरूलाई पठाएको छ। पछिल्लो समय पनि होमस्टे सञ्चालन गर्नको लागि तालिम लिनेको सङ्ख्या बढेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा मात्रै 300 होमस्टे सञ्चालन गर्ने लक्ष्य राखेपछि अधिकांश गाउँबाट होमस्टे सञ्चालनको तयारीका लागि तालिम लिन सिरुबारी होमस्टे आउने गरेका छन्। त्यसैले पनि यो होमस्टे पाठशाला बन्दै गएको छ। हामीले गाउँलाई यस्तो गर्ने हो, यस्तो गर्ने हो, गाउँमा सबै शिक्षित हुन्छ, आमा बाबा युवक सबैलाई हामीले सिकाउने, अनि कसैले गलत शब्दहरू नबोल्ने, गलत गाइड नगर्ने भन्ने यस्तो कन्सेप्टहरू लिएको स्वर्गीय रुद्रमान गुरुङबाट हो। स्थानीय खाना, अतिथि सत्कार, सांस्कृतिक नृत्य होमस्टेको प्रमुख आकर्षण हुन्। त्यसैले सिरुबारी होमस्टे पाठशालामा यी सबै फरक विधामा तालिम दिइन्छ। अहिले सिरुबारीका स्थानीयले पनि आफूले जानेको विधामा तालिम दिएरै राम्रो आम्दानी गरिरहेका छन्। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट।